भण्डाफोर.com मा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरुको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। लागु औषधको कारोबारमा संलग्न 7 जनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। हेरौं यस सम्बन्धमा सुमित्रा केसीले तयार पारेको यो रिपोर्ट। विभिन्न लागु औषधको कारोबारमा संलग्न रहेका 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो बानेश्वरबाट खटिएको टोलीले उनीहरूलाई लागु औषध सहित काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गर्न सफल भएको हो। पक्राउ पर्नेमा मकवानपुरका 30 वर्षीय मिलन गिरी, 46 वर्षीय विकास कार्की, 54 वर्षीय शरण विष्ट, त्यसैगरी 23 वर्षीय भारतीय नागरिक सत्यम जैसवाल, सप्तरी जिल्लाका 38 वर्षीय रामविलास महतो, काठमाडौँका 18 वर्षीय आले तामाङ र काठमाडौँकै 21 वर्षीय विकल साई रहेका छन्। पक्राउ परेका मध्ये केहीले लागु औषधलाई कुरियर गरेर तेस्रो मुलुकमा पनि पठाउँदै आएको प्रहरीले बताएको छ। विगतमा हामीले कुरियरको माध्यमबाट लागु औषधको ओसार पसार भएको हामीले चाहिँ धेरै ठाउँमा चाहिँ पक्राउ गरेको चाहिँ हामीसँग स्टोरीहरू छ र यही कुरालाई मध्यनजर राखेर कुरियरहरूलाई बोलाएर हामीले चाहिँ एउटा ओरिएन्टेसन, एक दिने चाहिँ अन्तर्क्रिया र ओरिएन्टेसन तालिम हामीले चलाएका थियौँ र यी यस्ता सरेसहरू भनौँ, यस्ता कुराहरू चाहिँ यो चाहिँ खास गरेर यस्ता कुराहरू ट्रान्जिट रूपमा काठमाडौँमा पर्छ, यी सबै कुरियरहरूलाई माध्यम बनाउन सक्ने चान्स बढी छ। र अब चाहिँ हामी चाहिँ के छ भने निकट भविष्यमा काठमाडौँ बेस्ड कुरियरहरूलाई मात्रै होइन, काठमाडौँ बाहिरका कुरियरहरूलाई समेत हामी खास खास ठाउँहरूलाई आइडेन्टिफाई गरेर पहिचान गरेर त्यो ठाउँमा त्यो क्षेत्रभरिका कुरियर काममा लागेका कुरियर सेवासँग आबद्ध विभिन्न व्यक्तिहरूलाई चाहिँ प्रतिनिधिहरूलाई हामी चाहिँ तालिम दिलाउने क्रममा छौँ। पक्राउ परेकाहरू मध्ये यी रामविलास महतो कुशवा मेडिसिन सेन्टरका सञ्चालक हुन्। यिनले आफ्नै मेडिकलबाट लागु औषधको कारोबार गर्दै आएको प्रहरीले जनाएको छ। यिनले चिकित्सकको सिफारिस बिना नै लागु औषधको रूपमा प्रयोग गरिने औषधि नाइट्रोसनको कारोबार गर्दै आएका थिए। अवैध लागु औषधको कारोबार गर्दै रहेको अवस्थामा यिनलाई प्रहरीले यिनकै औषधि पसलबाट यही वैशाख 7 गते 32 चक्की नाइट्रोसन सहित पक्राउ गरेको हो। सप्तरी 7 गते सप्तरी जिल्लाको पोखरे गाविस वार्ड नम्बर 4 घरवी हाल काठमाडौँ जिल्ला काठमाडौँ महानगर वार्ड नम्बर 35 कोटेश्वर सञ्जीवनी मार्ग स्थित कुशवा मेडिकल सेन्टरका सञ्चालक वर्ष 38 का रामविलास मेहतालाई 32 चक्की नाइट्रोसन नामक लागु तथा मनोदीपक औषधि साइकोट्रोपिक सब्सटेन्स लागु औषध अवैध रूपमा बिक्री गर्दै रहेको अवस्थामा काठमाडौँ जिल्ला काठमाडौँ महानगर वार्ड नम्बर 35 कोटेश्वरबाट पक्राउ गरिएको छ। यसले चाहिँ औषधि पसलबाट यो समातेको हो। काठमाडौँका विभिन्न औषधि पसलबाट दुर्व्यसनीहरूले बुप्रेनफिन, डाइजेपाम, नाइट्रोसन लगायतका लागु औषधलाई सहजै किन्न पाउने गरेको सूचनाको आधारमा प्रहरीले अनुसन्धान सुरु गरेको थियो। चिकित्सकको सिफारिस बिना बिक्री गर्न प्रतिबन्धित औषधिलाई मूल्य बढाएर व्यापारीले दुर्व्यसनीलाई दिने गरेको सूचनाको आधारमा औषधि विभागले यस्ता प्रकारका औषधि किनेको र बेचेको तथ्याङ्क राख्ने व्यवस्था लागू गरेको थियो। तर त्यसको पालना नभएको कुरा प्रहरीका आएपछि प्रहरीले सादा पोसाकमा प्रहरी खटाएर अनुसन्धान सुरु गरेको थियो। यी सहित अन्य औषधि पसलबाट पनि लागु औषधको कारोबार हुन सक्ने प्रहरीको आशंका रहेको छ। यो घटनाबाट के देखिएको छ भने काठमाडौँमा केही चाहिँ औषधि फार्मेसीहरू, औषधिका फार्मेसीहरू अवैध नियन्त्रित लागु औषधको कारोबारमा संलग्न भएको यसबाट पुष्टि भएको छ। सबैलाई नभनौँ, केही त्यस्ता चाहिँ फार्मेसीहरू र निकट भविष्यमा हामी फार्मेसीहरूमाथि हाम्रो निगरानीलाई अझ बढाउँदै लगिरहेका छौँ।
पक्राउ परेका मध्ये यी सत्यम जयसवालले आफ्नो शरीरका पिडौला तथा तिग्रामा लागू औषध राखी टेपले बाँधी काठमाडौँ लगायत बुटोल पोखरा जस्ता ठाउँमा पनि लगी कारोबार गर्दै आएको खुलासा भएको छ। विशेष सुराकीको आधारमा प्रहरीले यिनलाई काठमाडौँको कलङ्कीबाट पक्राउ गरेको हो। प्रहरीले यिनको साथबाट 268 थान बुप्रेनफिन, 267 थान डाइजेपाम समेत बरामद गरेको थियो। प्रहरीले यिनलाई लागू औषधको कारोबारमा सक्रिय रहेको बताएको छ। 27/2/6 गते नियन्त्रित लागू औषध बुप्रेनफिन 268 पिस र डाइजेपाम 268 पिस सहित भारत महाराजगञ्ज जिल्ला कुनसेरी विसुनपूर्व गाविस वार्ड नम्बर 2 नौतनुवा घर बताउने वर्ष 23 को सत्यम जयसवाललाई काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14 तलङ्की स्थित त्रिशुल आयल पम्प अगाडि पक्राउ गरिएको छ। निज जयसवालले पटक पटक आफ्नो शरीरको तिङ्रा पिडौलामा टेपले र्यापिङ गरी तथा झोलाहरूमा समेत लुकाई सिपाई काठमाडौँ बुटवल पोखरा लगायतका सहरहरूमा नियन्त्रित लागू औषध बिक्री गर्दै आएको प्राथमिक अनुसन्धानबाट पुग्न आएको छ। त्यसले चाहिँ बडा रमाइलो तरिकाबाट प्रोफेसनल्ली यसले र्यापिङ गरेर तिङ्रामा र्यापिङ गरेर ल्याएको अवस्थामा हामीले समात्या हो। प्रहरीले यिनीहरूलाई भने यही जेठ 11 गते काठमाडौँको त्रिपुरेश्वरबाट पक्राउ गरेको हो। यिनीहरूको साथबाट प्रहरीले 1500 थान डाइजेपाम र 1500 थान बुप्रेनफिन बरामद गरेको छ। मिति 27/2/11 गते नियन्त्रित लागू औषध बुप्रेनफिन 1500 र डाइजेपाम 1500 पिस गरी जम्मा 3000 पिस एम्पुल सहित काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 सुकुम्बासी घर बताउने वर्ष 21 को विकल शाही र काठमाडौँ जिल्ला काठमाडौँ महानगर वार्ड नम्बर 11 सुकुम्बासी घर बताउने वर्ष 18 को आले तामाङ समेत जम्मा दुईलाई काठमाडौँ जिल्ला महानगर वार्ड नम्बर 11 त्रिपुरेश्वरबाट पक्राउ गरिएको छ। यिनीहरू चाहिँ थोक विक्रेताका रूपमा विभिन्न इन्डियाबाट चाहिँ ट्रकमा चाहिँ ल्याउने, विभिन्न सवारी साधनहरूमा लुकाई सिपाई ल्याउने र थोक विक्रेताका रूपमा काठमाडौँमा स्टोर गरेर थोक विक्रेताका रूपमा यिनीहरूले विभिन्न सब डिलरहरूलाई चाहिँ वितरण गरेर लागू औषध दुर्व्यसनीहरूलाई वितरण गर्ने यिनीहरूबाट प्राथमिक खुल्या छ। नेपाली बजारमा 1 किलोको 25,000 देखि 30,000 रुपियाँ पर्ने लागू औषध चरेस सहित यिनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। यिनीहरूलाई प्रहरीले काठमाडौँको नागढुङ्गाबाट यही जेठ 1 गते 20 किलो चरेस सहित पक्राउ गरेको हो। मकवानपुरबाट काठमाडौँ चरेस ओसारी भण्डार गर्ने व्यक्ति भएको प्रहरीले बताएको छ। यो चाहिँ खास गरेर यो यसको मुख्य मान्छे भनेको मिलनगिरी हो। यो मिलनगिरी मकवानपुरको पहाडी भागमा उच्च पहाडी भागबाट उच्च स्तरको चरेस बनाउनु लगाएर रिफाइन्ड चरेसहरू बनाउनु लगाएर त्यसलाई प्लास्टिकले राम्रोसँग कोटेड तपाईँहरूले चाहिँ हेर्नुभयो होला, कोटेड गरेर त्यसलाई ल्याउँदै गएको अवस्थामा हामी नागढुङ्गाबाट हामीले बरामद गरेका हौँ। र यो अलि उच्च स्तरको यो मिलनगिरी भन्ने मान्छे लागू औषध तस्करमा कारोबारीमा खास गरेर चरेसको काममा चाहिँ संलग्न गिरोहकै मान्छे हो र यो अहिले अनुसन्धानको क्रममा छ। र यो चरेस हामीले चाहिँ अहिले प्राथमिक अनुसन्धानबाट हामीले बुझ्दाखेरि यो चरेसको जुन किसिमको यसलाई चाहिँ गरेको छ, जसरी प्याकिङ गरेको छ र जुन क्वालिटी यसको छ, यो चरेस चाहिँ काठमाडौँ चाहिँ ट्रान्जिट काठमाडौँलाई यसलाई बनाउने र काठमाडौँबाट विभिन्न तेस्रो मुलुकहरूमा विभिन्न कुरियरहरूको माध्यमबाट विभिन्न माध्यमहरूबाट चाहिँ यसलाई पठाउने चाहिँ प्रयास गरेको हाम्रो चाहिँ हामीले अनुमान गरेका छौँ। र यो यसलाई कलेक्ट गर्ने एउटा ट्याक्सी हाम्रो निगरानी हाम्रो उसमा छ, खोजीमा छ काठमाडौँको एउटा ट्याक्सी। र यहाँ कलेक्ट गर्ने मान्छे यसले त्यति कोअपरेट नगरे पनि अब छिटै हामी चाहिँ भविष्यमा चाहिँ यो खास गरेर यहाँ ट्रान्जिट यसरी चाहिँ उच्च स्तरको चरेसलाई काठमाडौँ ल्याएर ट्रान्जिट बनाउने गिरोहमा पुग्ने प्रयास गरिरहेका छौँ र निकट भविष्यमा हामी सफल हुन सक्ने बताउन चाहन्छु। पक्राउ परेका सबै अभियुक्तहरूलाई लागू औषध ऐन अनुसार मुद्दा चलाइने प्रहरीले बताएको छ। भण्डाफो.com का लागि सुमित्रा केसीको रिपोर्ट।
लागू औषध अपराधको जड हो। त्यसैले लागू औषधको कारोबारलाई जरैदेखि निर्मूल पार्नुपर्छ, नत्र हाम्रो समाज भत्ताभङ्ग हुनेछ। हामीसँग अर्को रिपोर्ट पनि छ चितवनमा भएको लागू औषध चरेस सम्बन्धी, तर यो विश्रामपछि।